अल्छ्याई नलिनु, उभि नरहनु, निद्रा नधेरै लिनु, कोहीदेखि नराम्रो रिस कतै कहिले नउठ्ने हुनु अरे। धन्दा झटपट छिन्न फुर्ती रहनु, जुम्सो पना छोडिदिनु, विद्यामा धनमा पुरा हुनु परे, यही बानी हरदम लिनु भनेको छ। सबै यो सबै सारांश यही छ। यसलाई हामीले अध्ययन गर्यौँ भने त्योभित्र सबै भेटिन्छ। अर्को एउटा छ, जल्दी भइरहँदा, पवित्र नहुँदा, आचार छोडिदिँदा, जस्तो अन्न जहाँ तहाँ जतिसुकै बेला मिलोस् खाइँदा, अभ्यासै श्रुति शास्त्रको नदिँदा, चिन्ता र सुर्ता लिँदा, आयु घट्दछ सके झटपट संसारबाट बिदा, एउटा यो छ। यसमा पनि सबै चिज जोडिएको छ। हामीले जति जुन चिज हामीले खोजेका छौँ ती चिज यही दुईवटा उसमा छ। अब मैले अर्को एउटा चाहिँ के भने, विश्व हिन्दू भनेको पनि या सनातन हिन्दू धर्म भनेको पनि एउटा, यसलाई चाहिँ हामीले तिनवटा कुरामा लिन्छ, एउटा संस्कार, एउटा सभ्यता, एउटा कर्तव्य। हामीले कर्तव्य पनि छोड्नु भएन, संस्कार हामीले किनभने हामीले जति संस्कार छोडेका छौँ कि, साँच्चै भन्यो भने हामी सब यहाँ जति बसेका छौँ हामीले सबै संस्कार छोडियो। जस्तो अहिले हामीले पूर्वीय दर्शन खोजिरहेको छौँ नि, हामीले पूर्वीय दर्शन छोडेर हामी पश्चिमाको चाहिँ दर्शनमा हामी त गयौँ, त्यताको धेरै फलो भयो। देशमा चाहिँ नि 28 सालदेखि यो चाहिँ संस्कृत चाहिँ विद्यालय हटाएर नयाँ शिक्षा लागू गरेर इङ्ग्लिस ल्यायो, त्यो इङ्ग्लिसले चाहिँ सबै खाइदिएको। यदि चाहिँ त्यो संस्कृत चाहिँ विद्या रहिरहन्थ्यो भने र माथिसम्म रहिरहन्थ्यो भने यो चाहिँ जस्ताको तस्तै हामी त्यही संस्कारमा हुन्थ्यो। स्पष्ट कुरा यहाँनिर छ, त्यो 28 सालदेखि चाहिँ हाम्रो देश बिग्रेको छ। त्यहाँभन्दा पहिलाको हामीले गरेको संस्कार आज न मेरो छोराले गर्छ, न छोरीले गर्छ, न अरू बच्चाले गर्छ, न नातिले, कसैले गर्दैन। त्यस कारणले हामीले चाहिँ नि त्यो चिजलाई आज विश्व हिन्दू महासङ्घले संस्कृत विषयलाई चाहिँ उता ल्याउनु पर्छ भनेर हरेक पहल गरेर धेरै स्कुलहरूमा पढाउन सुरु गरेको छ। हामी जुन जुन जिल्लामा छौँ जहाँ छौँ, सृष्टि ब्रह्मा विष्णु महेश्वरले गरे मात्रै ऋषिहरूको होइन, ती सातवटा ऋषि थिए, ती सातवटा ऋषिका हामी सन्तान हौ। अहिले चाहिँ 27 नक्षत्र छ, 27 गोत्र छ, त्यति पुगेको छ। तर जात भन्ने हो भने नेपालमा चाहिँ 140 आइसक्यो अहिले, तर ती हामी सबैको चाहिँ बिचमा एउटा ऋषि नै आएका छन्, नामै ऋषि लिएर आएका छन्। ऋषि चाहिँ केस झन् सार, त्यो ऋषिलाई ल्याउनको लागि चाहिँ शक्तिको एउटा चाहिँ भण्डार सोच्न साउदै लिएर आउनु भएको, त्यो भगवान्ले पठाएको या कसैले पठाएको होइन, उहाँलाई यहाँ त्यो उहाँले पठाएर आउनुभयो। उहाँ त एउटा शक्तिको भण्डारले लिएर आउनुभयो ऋषिलाई, ल ऋषिलाई चाहिँ यो जिम्मा दिनु पऱ्यो भनेपछि हामी त्यो भित्रका हामी एउटा चाहिँ सिपाहीहरू थियौँ, हामीले चाहिँ खुसी लागेर हामीले झ्याट्टै निर्णय गरेका, कुनै कहीँ एकदम चाहिँ नि सोचेकै यति छिटो निर्णय गर्यो हामीले कि उहाँलाई यो दिनै पर्छ भनेर। केही साथीहरूको चाहिँ केही कुराहरू पनि थिए, तर चाहिँ हामीले मान्ने भने अध्यक्षजीले त मान्दै मान्नु भयो, ल एकदम उहाँलाई दिइहाल्नु। र त्यो जुन किसिमले आज चाहिँ ऋषिलाई एउटा शक्तिको चाहिँ महान चाहिँ एउटा अंश भयो कि, जोसना साउदले चाहिँ लिएर आएर ऋषिलाई विश्व हिन्दू महासङ्घको एउटा चाहिँ यत्रो देशको युवाहरूको एउटा सङ्घ चाहिँ जिम्मा दिएका छौँ। त्यो ऋषिले चाहिँ नि हिजोका चाहिँ ब्रह्मा विष्णु महेशले चाहिँ जसरी दिएर जाने जिम्मा दिएर ती ऋषिहरूले आफ्ना चाहिँ कामहरू पुरा गरेका थिए, त्यो काम चाहिँ नि ऋषिकै जनसाहबाट गलत नभइकन देशैभरि यो चाहिँ जुन ऊर्जा आएको छ त्यो ऊर्जालाई चाहिँ एकदम क्याच गरेर पूर्ण गर्नुहुनेछ भन्ने यो यत्रो मासबाट मैले चाहिँ एकदमै आशीर्वाद दिँदै म पनि बिदा हुन्छु। धन्यवाद, हरियो।